So what is it up my beautiful people? Nice to see you sign. अब आज हामी कुरा गर्दैछौँ टाई नट्सको बारेमा. टाई यति इम्पोर्टेन्ट हुन्छ कुनै एउटा फर्मल अटायरको लागि किनकि टाईले तपाईको ओभरअल आउटफिटलाई पुट टुगेदर गर्न एकदमै धेरै हेल्प गर्छ. अब आजको भिडियोमा म टाई नट्सको बारेमा कुरा गर्दैछु. कसरी टाईहरुलाई डिफरेन्ट टाईहरुलाई कसरी नट बनाएर लगाउने भनेर. अब धेरै टाईहरुको बारेमा त भन्नु छैन. आई एम जस्ट टकिङ अबाउट 3 डिफरेन्ट टाई. एउटा बो टाई भइहाल्यो जसलाई चाहिँ नट बनाएर लगाउन अलिकति गाह्रो हुन्छ. तर मोस्ट अफ द टाइम्स बो टाईहरु डाइरेक्टली नटै बनेको किन्न पाइन्छ. त्यसलाई लगाउँदाखेरि केही फरक पर्दैन. सेकेन्ड टाई भनेको यो नर्मल टाई हामीले स्कुल जाँदाखेरि कलेज जाँदाखेरि लगाउने खालको टाई अल्सो पार्टीजहरुमा पनि लगाइन्छ. अनि थर्ड भनेको चाहिँ यो एस्कट अर क्राभाट टाई जुन चाहिँ हामीले नर्मली लगाइदैन किनकि यो फर्मल अटायरमा पर्दैन. दिस इज मोर क्याजुअल. अनि क्याजुअलमा पनि यो नाइट टाइममा धेरै लगाइदैन. इट्स मोर फर द डे टाइम. अब त्यसको बारेमा कुरा गर्दैछु. ओभरअल इन द वर्ल्ड 1,77,147 डिफरेन्ट टाइप्स अफ टाई नट हुन्छ. तर आज कुरा गर्दैछु 5 वटा डिफरेन्ट टाई नट्सको बारेमा. अब त्यसमध्ये पनि एउटा चाहिँ यो क्राभाटबाट किनकि क्राभाट मोस्टली एउटै मात्र टाइपमा लगाउन मिल्छ. अब क्राभाटलाई पनि डिफरेन्ट टाइप्समा लगाउन त मिल्छ तर आज कुरा गर्दैछु जस्ट एउटा मात्रै त्यो इजी वेको बारेमा. सो आजको भिडियोमा यो डिफरेन्ट टाइप्स अफ टाई नट कसरी बनाउने जुन चाहिँ अलिकति पपुलर छ जुन चाहिँ एकदमै हामीलाई युज हुन्छ त्यसको बारेमा कुरा गर्दैछु. द्याट साउन्ड्स इन्ट्रेस्टिङ. लेट्स टक. सो नम्बर 1 टाई नट त यही भइहाल्यो यो बो टाई जुन चाहिँ नर्मल्ली यसरी धागोमा आफै बनेर आएको हुन्छ अनि यसलाई लगाउनलाई धेरै नै सजिलो छ. हामीले जस्ट एउटा क्लिप यो बो टाईलाई क्लिपमा यसरी ट्याक्क लगाएपछि यो बो टाई यतिकै आरामले बनिराखेको हुन्छ अनि त्यसपछि यतिकै छोप्ने मात्रै हो. बो टाई बनाउनु धेरै गाह्रो छैन. सो लेट्स गेट इन्टु द सेकेन्ड टाई जुन चाहिँ हाम्रो नर्मल टाई हो. त्यसलाई पनि अब डिफरेन्ट टाइप्समा हेरौँ है. अब यो सेकेन्ड नटको टाई बनाउनु पनि एकदमै इजी छ. यसलाई हाफ विन्डसर भने पनि हुन्छ. यो नर्मली हामीले स्कुल कलेजमा लगाउँदाखेरि चाहिँ अब मोस्टली यो मेन पार्ट चाहिँ हाम्रो सेकेन्ड पार्टभन्दा अलिकति यो पातलो पार्टभन्दा अलिकति लामो हुन्छ. त्यसलाई फर्स्टमा 1 ओभर अनदर यो सानो पार्टलाई भित्र राखेर यो ठुलो पार्टलाई माथि राख्ने. त्यसपछि यो सानोबाट आएको पार्टलाई एक राउन्ड घुमाएर भित्रबाट यसरी टाईको नटलाई ल्याउने. त्यसपछि अब फेरि एक राउन्ड घुमाउने तर अगाडिबाट होइन कि पछाडिबाट सो द्याट यहाँनिर एउटा फुल फ्लिप होस्. अनि त्यसपछि यो फुल राउन्डबाट यो यता राइट साइडको टाईको पार्टमाथि फेरि ओभरल्याप गरेर भित्र तान्ने. अब यो भित्र तान्दाखेरि के हुन्छ यतापट्टिको पार्टमा पनि एउटा गोलो बनिसक्यो. अब यतापट्टिको पार्टमा पनि अर्को गोलो बन्छ अनि यसरी घुम्छ यो टाई. फेरि अर्को ओभरल्याप गर्ने. फर्स्टमा ओभरल्याप गरे जस्तै एउटा ओभरल्याप दिने अनि फेरि अघि हामीले यो सानोको पार्टबाट आएको पार्टपट्टिबाट फेरि घुमाएर लिएर अनि यसलाई माथिबाट तान्दिने. अनि त्यो तान्दाखेरि यो ओभरल्याप गरेको पार्टको भित्रबाट यसरी तानेपछि ठ्याक्क यो टाई यसरी टाइट हुन्छ. अनि त्यति बेला यो टाई लगाउने बेलामा चाहिँ हामीले जे होस् टाँकलाई लगाएर अब यो टाईलाई अलिकति यसरी झड्काएर तानेपछि चाहिँ टाई अलिकति टाइट पनि हुन्छ अनि लगाउँदाखेरि राम्रो पनि देखिन्छ. सो दिस इज द सेकेन्ड नट अफ द डे. कहिलेकाहीँ टाई अलिकति बेल्टभन्दा छोटो भयो भने चाहिँ टाईलाई अलिक बेसकन झट्काएर तान्ने अनि फेरि यसरी झट्काउने अनि अलिकति हल्का माथि लगेपछि यो टाई यहाँसम्म आउँछ. अनि दिस इज द आइडियल पोजिसन टु टेक द टाई है. यो सेकेन्ड टाई नट थियो. अब हामी थर्ड टाई नटमा जाँदैछौँ जुन चाहिँ हाम्रो क्राभाट हो और एस्कट पनि भन्ने गरिन्छ. यो एकदमै इन्फर्मल टाई वेयर हो तर यसले एकदमै तपाईँलाई एलिजेन्ट देखाउन चाहिँ हेल्प गर्छ. सो यो क्राभाट टाई नटहरू चाहिँ अघि हामीले हेरेको जस्तो टाईको एकापट्टि पार्ट सानो एकापट्टि पार्टको ठुलो हुने चाहिँ हुँदैन. नर्मल्ली चाहिँ हुँदैन तर कुनै टाइम चाहिँ यतापट्टिको साइडको कुनै सानो हुनसक्छ कुनैपट्टिको ठुलो हुनसक्छ. तर त्यो सानो भयो भने धेरै सानो चाहिँ हुँदैन. इट इज मोर लाइक आइडेन्टिकल क्या. यो दुइटैको साइज चाहिँ इक्वल जस्तै हुन्छ. अब हेर्दाखेरि यो टाई कसरी लगाउने जस्तो लाग्ला तर यो टाईलाई लगाउने पनि टेक्निक त्यसै गर्ने हो. विन्डसर टाई बनाएको जसै गरी नै हो. यसलाई फर्स्टमा यो सानो पार्टलाई अलिकति छोटै बनाएर राख्ने तर त्यति छोटो पनि होइन. पछि हामीले यसलाई नै घुमाएर फ्लिप गरेर त्यो अगाडिको भुक्क परेको देखाउँछौँ नि त्यो चाहिँ यसमा परेको हुन्छ. सो अब यो चाहिँ हाफ विन्डसर बनाउने चाहिँ झनै सजिलो छ. सो फर्स्टमा यो सानो भइहाल्यो. यसको माथि एकचोटि फ्लिप ओभर गरिदिने. त्यसपछि फेरि एकचोटि फ्लिप ओभर गरे नि
यत्तिकै फ्लिप ओभरमै यो माथिबाट यता ल्याउने उता ल्याउने हैन कि फेरि एकचोटि यो फ्लिप ओभर गरेपछि एक राउन्ड घुमाउने त्यसपछि यसलाई माथिबाट यसरी ल्याउने अनि यसले ठ्याक्क भित्रबाट त्यो नट बनिसकेको हुन्छ नटलाई ठ्याक्क यसरी तान्दियो अब यो पार्टलाई अघि हामीले विन्जरमा लगाएको जस्तै गरेर लगाउने तर जुन पार्ट हामीले छोटो राखेको थियौँ त्यो पार्ट अब ठुलो हुन आयो सो द्याट अब हामीले यसलाई यो टाक अलिकति खोलेर हेरौँ अलिकति खोलिसकेपछि थाहा हुन्छ सो अब यो तलको छोटो पार्ट थियो जुन त्यो चाहिँ अहिले ठुलो भइसक्यो त्यो पार्टलाई यहाँ भित्रबाट घुमाएर ल्याउने अनि यसले यसरी ट्याक्क तान्दाखेरि यहाँनिर बुक्क परेर आउँछ अनि हामीले टाईलाई यसरी सर्टभित्र हालेपछि सो दिस इज द थर्ड टाई विच इज नोन एज क्राभाट यसरी लगाउँदाखेरि यसले एकदमै तपाईँलाई एलिजेन्ट देखाउन हेल्प गर्छ अनि तपाईँहरूले क्राभाट लगाउँदाखेरि चाहिँ एउटा कुरा याद गर्नुपर्छ यो क्राभाट कहिलेकाहीँ यता पुगिरहेको हुन्छ कहिलेकाहीँ यता पुगिरहेको हुन्छ सो यो क्राभाट लगाउने बेलामा चाहिँ तपाईँहरूले एकदमै धेरै आफ्नो टाईलाई मिलाइराख्नु पर्ने हुन्छ तपाईँले फ्रिक्वेन्टली टोइलेट जानुपर्ने हुन्छ अर कसैलाई सोधिराख्नुपर्ने हुन्छ अर आफ्नो मोबाइल लिएर हेरिराख्नुपर्ने हुन्छ सो द्याट यो कहिलेकाहीँ यहाँबाट यसरी फुस्किएर बाहिर निस्किरहेको हुन्छ झनै नराम्रो देखिन्छ यता साइडबाट यहाँनिर पुगिरहेको हुन्छ कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ सो यो क्राभाट लगाउँदाखेरि चाहिँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ सो नाउ लेट्स गेट इन्टु आवर फोर्थ नट सो गाइज अब हामी बनाउँदैछौँ ट्रिनिटीवाला टाई अनि यो ट्रिनिटीवाला टाईको लागि चाहिँ यस्तो झिलिमिली खालको टाईहरू काम छैन किनकि त्यसको त्यो ट्रिनिटी चाहिँ देखिँदैन सो त्यसको लागि एकदमै प्लेन टाई चाहिन्छ अब मलाई अलिकति यो साइनिङ कलर भएको भएर देखाउन सजिलो हुन्छ ट्रिनिटीको टाई बनाउनलाई चाहिँ लेफ्ट साइडमा यो मोटो खालको अनि राइट साइडमा सानो खालको अनि यो लेफ्ट साइडमा यो मोटो खालकोलाई पनि तपाईँहरूको सेकेन्ड लास्ट बटनको ठ्याक्क यो बटन जतिमा राख्यो भने सजिलो हुन्छ त्यसपछि अलिकति कम राख्दा पनि बेटर नै हुन्छ सो त्यसपछि तपाईँहरूले फर्स्टमा विन्जर बनाएको जस्तै यो सानोले यो ठुलो माथि एकचोटि फ्लिप दिने त्यसपछि एउटा राउन्ड दिने एक राउन्ड अन द ठुलो साइड है ठुलो पार्टमा एउटा राउन्ड दिने अनि यो राउन्ड पछि एकचोटि तलबाट एउटा फ्लिप ओभर लिएर यो सानो पार्टमा एउटा राउन्ड दिने पछाडिबाट है एउटा राउन्ड दियो दुईटा राउन्ड भयो है त्यसपछि अगाडिबाट एउटा फ्लिप दिने अनि त्यसपछि यो पछाडिबाट लिएर आएर घुमाएर लिएर आएर यहाँबाट छिराउने हो पछाडिबाट घुमाएर लिएर यो अघि फ्लिप दिएको भए यसरी छिराउने त हो तर यो छिराउँदाखेरि एउटा के याद गर्नु त भन्दाखेरि ठ्याक्कै एउटा औँला राखिराख्नु सो द्याट तपाईँलाई पछि सजिलो हुन्छ है अलिक टाइट पारेर तान्नु औँला चाहिँ राखिराख्नु अलिक टाइट पारेर तान्नु अनि यो तान्दाखेरि राइट साइडमा तान्नुहोस् सानोपट्टिको भागमा राइट साइडमा तान्नुहोस् अनि एउटा पछाडिबाट फ्लिप दिनुहोस् सो द्याट तपाईँले पछाडिबाट फ्लिप दिइसकेपछि अब यो अघि हामीले औँला राखेको ठाउँ छ नि त्यो औँला राखेको ठाउँमा ठ्याक्क भित्रबाट छिराइदिनुहोस् माथिबाट यसरी छिराइदिनु भयो भने दिस इज इट यो हाम्रो ट्रिनिटीको तीनटा साइन बनिसक्यो 1 2 तीनटा साइन बनिसक्यो अब के गर्ने त भन्दाखेरि यसलाई पछाडिपट्टि ल्याउने अघि हामीले त्यो फ्लिप लिएको ठाउँमा ठ्याक्क यो नटलाई यो अब यो पछाडिबाट आएको भागलाई यो अगाडिबाट आएको भागलाई यसरी छिराइदिने सो दिस इज इट गाइज यो ट्रिनिटीको अनि त्यसपछि अब नर्मली हामीले तलको तानेर माथिको ढकल्थ्यौँ भने अब चाहिँ हामीले नट समातेर यो माथिको टाईलाई तान्यो भने ठ्याक्क यो माथिको टाई ठ्याक्क हाम्रो माथि जान्छ अनि यसरी तपाईँको टाईको नट बन्छ अनि रिमेम्बर तपाईँले तान्दाखेरि चाहिँ जहिले पनि नट समातेर माथिको तान्यो भने ट्रिनिटी टाई चाहिँ यसरी माथि लाग्छ है सो गाइज अब हामी बनाउँदैछौँ 10 सेकेन्डभित्र बन्नेवाला टाई यो 10 सेकेन्डभित्र बन्नेवाला टाई चाहिँ सिङ्गल विन्जर टाई हो यसको लागि त्यति धेरै गाह्रो छैन जस्ट तपाईँले टेक्निक बुझ्नुभयो भने यसलाई तपाईँले इजिली बनाउन सक्नुहुन्छ अनि यो टाई बनाउनको लागि तपाईँले जुनसुकै टाई युज गर्न सक्नुहुन्छ बो टाई र क्राभाट अर एस्कट टाई बाहेक है नर्मल टाईहरू त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि फर्स्टमा यो मोटो भागलाई अलिकति धेरै लामो राख्नु हुँदैन छोटो खालको राख्नुहोस् त्यसपछि यो एउटा फ्लिप ओभर गर्नुहोस् है सेकेन्ड फ्लिप ओभर नाउ यो सेकेन्ड फ्लिप ओभर चाहिँ सकेसम्म बिचबाट लग्नुहोस् यो दुईटाको बिचबाट अनि यो लाने बेलामा के गर्नु भन्दा लेफ्ट ह्यान्डले यो बुढी औँलाले यो भागलाई यो बिचको भागलाई समाउनुहोस्
त्यसपछि यो पछाडिको भागलाई बिस्तारै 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 यो सेकेन्ड फ्लिप ओभरलाई तान्नुहोस् अनि यो सेकेन्ड फ्लिप ओभर नै एक्चुअलीमा टाईको नट हो है यसले तपाईँले टाईलाई पुरै ग्र्याब गर्नुहोस् यसरी तर यो ग्र्याब गर्ने बेलामा तपाईँले छ नि यो मेन भागलाई चाहिँ तलको भागलाई चाहिँ समाइराख्नुपर्छ अनि यो पछाडिको भागलाई चाहिँ यसरी यो पछाडिको भागले समाउनुहोस् अनि यो अघि हामीले यो हालेको भाग थियो नि यो ठुलो यो के अरे यो बिचबाट लगेको भागलाई सट्ट बिस्तारै तानिराख्नुहोस् तर यो पछाडिको भाग समातिराख्नु भएको थियो नि यो पछाडिको भागलाई चाहिँ तपाईँले पछाडि नै राखिराख्नुपर्छ अनि यसरी तान्दै तान्दै जाँदाखेरि यो भाग अगाडि आउन खोज्छ तर त्यति बेला तपाईँले यसलाई पछाडि नै राख्न खोज्नुहोस् है पछाडि नै राख्न खोज्नुभयो भने यो टाई ठ्याक्कै एकैछिनमा बन्छ सो दिस इज इट गाइज यो सिङ्गल विजर टाई हो यो 10 सेकेन्डभित्र बन्छ अनि यतिकै लाउन मिल्छ अब धेरैजनाले के भन्छन् भन्दाखेरि ओहो बनाउनु त तपाईँले धेरै टाइम लगाउनु भयो सिकाउनु धेरै टाइम लगाउनु भयो भन्नुहुन्छ अनि 10 सेकेन्डमा बन्न सक्दैन भन्ने सोच्नुहुन्छ भने 10 सेकेन्ड लाग्दैन 6 सेकेन्डमा बन्छ जस्ट लाइक दिस क्या यो यतिमा यो टाई नट बनिसक्यो क्या दिस इज इट यो एउटा विन्जर टाई हो सिङ्गल नट विन्जर टाई हो है त सो दिस इज इट गाइज यो इजिली बनिरहेको हुन्छ है त अब तपाईँले यो आफ्नो टाइम अनुसार आफ्नो त्यो टाईको लेन्थ अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ कुनै टाईहरू एकदमै लामो हुन्छ कुनै टाईहरू एकदमै छोटो हुन्छ त्यो टाईको लेन्थ अनुसार तपाईँले बनाउनु पर्ने हुन्छ सो यो थियो गाइज 5वटा डिफ्रेन्ट टाइप्स अफ टाई नट्स जुन चाहिँ अब नर्मली स्पेसली हामीले युज गरिरहेको हुन्छौँ एन्ड अलर गाइज द्याट्स फर मी एन्ड टुडेज भिडियो तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो भने ड्रप अ लाइक डाउन बिलो अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् अल्सो डु चेक आउट माई इन्स्टाग्राम म त्यहाँ फ्री टाइप्सको कन्टेन्टहरू हाल्ने गर्छु अल्सो तपाईँहरूलाई यदि एकदमै इजी खालको टाई नट बनाउन आउँछ अनि मैले छुटाउने नहुने खालको टाई नट थियो भने त्यसलाई कमेन्टमा लेख्नुहोस् डेफिनेटली म अर्को भिडियोमा बनाउने छु सी यू नेक्स्ट टाइम